괜히 버리기 싫으면 버리기 좀 끼워라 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 아, 저 저희통 우린 뭐 뒤로 동거 쟤 중릉 파크 마주 모성아 오는사 가이카 버리스타 넘어세 넘어세 조만님부 아저 와 버리스타 가이카 아니 와 어느 데 림부 바사코 문둥구 이만사 겁삽 거르다이 이서 구호 요 바삽나 요 준 파크 비심하게 되면 말라이 원디는 여러 달사 거르라이 아무리 달사 거르라이 चोलुङ भनेर चाहिँ अब शिर उठाउने भन्ने जस्तो पनि हो लिम्बू समुदायमा चाहिँ शिर इज्जतलाई चाहिँ अरू प्रपर्टी अरू अरू कुराहरू अरू पावरहरू सबभन्दा पनि शिर अथवा इज्जतलाई चाहिँ पहिलो नम्बरमा मान्छ उहाँहरूले होइन अनि त्यसपछि मात्रै आउँछ प्रपर्टी त्यसपछि मात्रै आउँछ अरू शक्तिका कुराहरू होइन सबैभन्दा महत्त्वपूर्ण कुराहरू चोलुङ उसको चोलुङ ढल्यो भने अथवा उसको शिर ढल्यो भने त्यो मान्छेलाई कुनै उपचार गर्दा पनि बाँच्दैन अब उसम्म समाजमा समुदायमा शिर ठाडो पारेर हिँड्न सक्दैन भन्ने विश्वास छ त्यसकै प्रतीक स्वरूप चाहिँ यो चोलुङ पार्क भन्ने चोलुङ चोलुङ एकैछिन खास वास्तवमा यो चाहिँ सिलाम साकमा हो लिम्बूहरूले उनीहरूको रिचुअल्समा प्रयोग गर्छ नेवारी कल्चरमा के छ वज्र वज्र वज्रकै अर्थ राख्छ लिम्बू समुदायबाट सिलाम साकमा अनि चोलुङ पार्कमा चाहिँ अब जस्तै चोलुङमा हरेक मुन्धुनमा हरेक कुराहरू आउँछ जस्तै युवाहरूको चोलुङ उठाउने वृद्धहरूको वृद्धाहरूको शिर उठाउने चोलुङ उठाउने अथवा बच्चाहरूको चोलुङ उठाउने भन्ने हुन्छ होइन त्यो यहाँ माथि छ नि मूल ठुलो ग्राउन्डमा त्यो चाहिँ युवाहरूको चोलुङ उठाउने त्यसपछि उतापट्टि छ युमाले तान बुन्ने त्यसपछि तल्लोपट्टि बच्चाहरूको चोलुङ उठाउने त्यसपछि त्यहाँ के अरे युवा युवतीहरूको बिहे गर्ने भन्ने एउटा नेन्दुरी पासाङ्ग भन्ने गाउँ छ माथि ताप्लेजुङमा मुन्धुमले भन्छ त्यो पहिला एउटा केटा मान्छे र केटी मान्छेको बिहा गर्नु अगाडि उनीहरूको उमेर मिल्छ मिल्दैन अथवा उनीहरूको हरेक कुराहरू मिलाउनुको लागि चाहिँ त्यो ढुङ्गामा लगेर नापिन्थ्यो अरे त्यसको प्रतीक स्वरूप पनि जो होस् लिम्बू समुदायको एउटा सभ्यता छ नि त्यो सभ्यताको प्रतीक स्वरूप चोलुङ पार्क बनिएको छ के त्यो लिम्बू समुदाय हाँक्नको लागि चाहिँ आधारभूत कुराहरू के आवश्यक थिए होइन त्यो सबै कुराहरूको प्रतीक स्वरूप चाहिँ यो पार्क बनिएको छ अब यो पार्कमा बाट चाहिँ के हुन्छ भने यहाँ त यहाँ पछाडि लाइब्रेरी बन्दैछ बिस्तारै यो एरियामा बन्दैछ समुद्र त्यो डेरा मसिनो मसिनो बनाएको छ नि हजुर हजुर त्यतैतिर बन्छ होला हजुर त्यसो भन्नुभएको थियो मेयर साहबले म लास्ट इयर आएर सबै खिचेर गएको बन्दै गर्दा अनि लिम्बू समुदायलेको मान्यतामा सृष्टि कसरी भयो होइन कसरी मान्छेको जीवन सुरु भयो त्यो कुराको प्रतीक चाहिँ यो रुखको फेदमा छ ऊ यहाँनिर छ होइन हामी जान सक्छौँ हामी जान सक्यो यतैबाट जान छैन सकिन्छ अनि लिम्बूले युमा मान्छ तागेर निमा फुमाङ मान्छ हजुर अब उनीहरूले चाहिँ मान्छे बनाउँदा अथवा मान्छेको सृष्टि सुरु गर्दाखेरि के प्रयोग गरे कसरी प्रयोग गरे के कुराहरू असफल भयो होइन अनि असफल भएपछि कसरी मात्रै पछि सफल भयो भन्ने कुराहरूको प्रतीक चाहिँ यो हो जस्तै यो पाइला छ नि हजुर यो पाइला यो एउटा चराको पाइला हो मैले त्यो चराको नाम बिर्स्यो है हजुर मन्दुम्बित हाम्रो अर्जुन माबुवा यहाँको मेयर हुनुहुन्छ उहाँलाई नै सोद्धा पनि हुन्छ यहाँ के का पाइला छन् होइन हजुर तिनीहरू चाहिँ सृष्टिको प्रतीक भन्नु यो चाहिँ लुम्बवा भन्छ होइन यहाँनेरि यसको पानी होइन हजुर अनि यहाँ यतापट्टि छ यो रुखको टोड्का हजुर है हो यहाँनेरि यहाँको पानी मिसाएर यो जुन पाइला छ यहाँ
हेर्नुहोस् त यो चराको चाहिँ सुली हजुर खरानी मिसाएर चाहिँ मान्छे बन्ने अब इ मान्छेको पाइला यहाँ राखिदिएको छ यो कुराहरू बनिएर चाहिँ यो पाइला बन्ने अब बल्ल अनि त्यति महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँनिर राखेको छ होइन हजुर अब यो पनि हाम्रो रिचुअल्समा युज हुन्छ होइन यो चाहिँ यसरी बनाएर यो कति छ होइन यहाँ एक दुई तिन चार छ सात आठ नौ नौ स्टेप छ होइन हाम्रो चाहिँ त्यो के भन्छ पुर्खाको काखमा जाने पनि नौ स्टेप छ भन्छ होइन त्यसरी चाहिँ यो पनि बनाइएको छ यहाँ पनि अनि अरू त सबै कुरा यहीँनिर बनाएको छ हामीले अहिले हेर्न सकिन्छ यो रुखहरू यहाँ के अरे जस्तै लिम्बूको समुदायमा प्रेमको कुरा सुरु हुन्छ नि अम्लारी प्यात्तारी भन्छ यो नेपालीमा के भन्छ सुनाखरी सुनाखरी हजुर त्यहाँ माथि रोपेको छ नि यो रुखहरू सुनाखरीको फुल पनि आउँछ मुन्दुममा सुनाखरीको त्यो डाँट हुन्छ नि सुकेको त्यसले बुनेको झोला चाहिँ त्यो छोरी मान्छेले लिम्बू समुदायको पहिलो प्रेम प्रस्ताव स्वरूप पठाउँछ क्या एउटा पुरुषलाई अनि त्यो पुरुषले चाहिँ उसलाई काइँयो पठाइदिन्छ होइन हो त्यसको प्रतीक स्वरूप चाहिँ त्यो फुललाई पनि मान्छ होइन प्रेमको प्रतीक स्वरूप अनि त्यो पनि यहाँ रोपेर राखेको छ सबै अनि यो जुन छ नि हाम्रो नेपालको अक्सर मान्छेहरू अहिले सकभर त बोल्यो कि म बोल्यो भने जस्तै त विदेश धेरै घुम्यो कि म विदेश धेरै घुमेँ भन्ने जुन प्रथा चल्न थालेको छ व्यापक चलेको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो नेपाल त कस्तो छ तपाईँको आफ्नो हिसाबमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ विदेश त अब केही कुराहरू सिक्नको लागि हेर्नको लागि ठिकै हो होइन हजुर अब जस्तै अहिले वैज्ञानिक युग भन्छन् है वैज्ञानिक हिसाबले के कुराहरू क्रिएट भए त्यो कुराहरू हेर्न सिक्नको लागि विदेश ठिकै हो तर त्यो सबै कुराको स्रोत त प्रकृति हो नि प्राकृतिक हिसाबले चाहिँ नेपाल जस्तो देश चाहिँ संसारमा कहीँ पनि देखेको छुइनँ मैले पनि थुप्रै देश डुलेँ है त्यसमा चाहिँ नेपाल जस्तो चाहिँ जस्तै म पछिल्लो टाइम चाहिँ म्याक्सिमम् नेपाल डुलिरहेको छु सुदूरपश्चिमदेखि नै डुलिरहेको छु सुदूरपश्चिमको आफ्नो एउटा जिल्ला डुलेँ अब पूर्व त प्रायः डुलिसकेँ बिचमा अब लम्जुङ गोर्खाहरू डुलेँ है त्यहाँदेखिको कल्चरको म्युजिकमा काम पनि गरेँ गरिरहेको छु अब नेपाल चाहिँ नडुल्ने विदेश मात्रै डुल्ने भनेको चाहिँ के भन्ने आफ्नो जरामा चाहिँ चिनीमल हाल्ने होइन आफ्नो जरामा चाहिँ चिनीमल हाल्ने अनि अर्काको चप्रेको रुख गएर चढ्ने जस्तो मात्रै हुन्छ आफ्नो जरामा चाहिँ आफ्नो जरा बलियो बनाउनलाई चाहिँ हटाउनु पऱ्यो नि त्यो चिनीमल अब हजुर त आफ्नो अर्ग्यानिक काम गर्नु पऱ्यो आफ्नो ठाउँ पहिला थाहा पाउनु पऱ्यो एउटा कुरा आफ्नो आफ्नो रुटै थाहा छैन भने आफू को हो अथवा नेपालमा के छ नेपाल किन डुल्ने नेपाललाई किन थाहा पाउने होइन नेपालको सांस्कृतिक सम्पदाहरू के हुन् होइन यो कुराहरूलाई हामीले प्रिजर्भ नगरे कसले गरिदिन्छ अर्काले त अब तोडिदिने मात्रै हो विदेशी आयो टुरिस्ट डलरको भाउमा राम्रै पैसा कमाइ भयो भन्ने हिसाबले होटेल व्यवसायले दुई चार पैसा कमाएको भरमा हामी दङ्ग नपरे हुन्छ किनभने पहिलो त हामीले नै हाम्रो देश डुलेर हाम्रो यहाँको संस्कार संस्कृति थाहा पाएर यसलाई प्रिजर्भ गरेनौँ खैरे आयो खिच्यो लग्यो है नाचगान भयो भनेर दङ्ग नपरे हुन्छ हामी अर्को एउटा मलाई हाँस उठ्ने चाहिँ के भन्यो नि नेपालमा हजुर हजुर विदेशीहरू आउँछन् नेपाली भाषा बोल्यो भने अब नेपालीहरू कोही किन त्यत्रो साह्रो दङ्ग पऱ्यो मैले नबुझेको त्यहाँ विदेशीले लिम्बू भाषा बोल्यो भने अब भाइरलै हुन्छ त्यो उनीहरूले त उसको स्वार्थको लागि बोलेको हो एउटा भाइरलले नेपाली भाषा बोल्यो भने नेपाली भाषालाई टेवा पुगोस् भनेर उसले बोलेको हुँदै होइन लिम्बू भाषा आएर बोल्नु हुँदै होइन ऊ त एन्थ्रोपोलोजीको रिसर्चर हो यहाँको समाजशास्त्र सबै बुझ्नको लागि उसले त्यो भाषा नबोली त्यो समाजमा छिर्नै सक्दैन समाजमा छिरेर नेपाल हाम्रो भाषा सिकेर यहाँको के हो सबै लगेर उसको लाइब्रेरीमा राख्छ र उसको प्रपर्टी बनाउँछ हामी किन दङ्ग पर्ने बेकार हो मलाई त्यहाँनिर पो त अलिक अरू त अब के गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ निकै वर्ष लगभग 20 वर्षै पुरा भयो होला 20 त भएको छैन 17-18 गीत सङ्गीतको अलि टिपिकल तपाईँले हिजो यहाँ स्टेजमा गाउनुभयो सुदूरपश्चिमको
यस्तो किसिमको गीत गाउनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अरू गीत गायक गायिकाहरूलाई? तपाईँले गाउनुभयो मलाई त खुसी लाग्यो, म पनि एउटा फेरन्त भएको भएर. होइन यस्तो हो, अब सकिन्छ भने नेपालभरिको म्युजिकलाई गर्नु सक्नुपर्छ हामीले, होइन. सकिँदैन भने पनि एटलिस्ट आफ्नो आफू जन्मेको कम्युनिटीको एउटा काम चाहिँ गर्नुपर्छ. होइन भने के नेपाली नागरिकता बोकेर हिँड्नु भन्ने हो मलाई चाहिँ. गर्नुपर्छ विदेशी म्युजिकहरू सिक्नु, उनीहरूको म्युजिक सिकेन भने हामीले हाम्रै म्युजिक फेरि चिन्नु सक्दैन, थाहा पाउँदैन, होइन. विदेशी म्युजिक त म्याक्सिमम् सुन्नुपर्छ, उनीहरूको कल्चर के छ, उनीहरूको म्युजिक के छ, कुन देशको कल्चर के छ, कुन देशले म्युजिकमा के काम गरिरहेछ त्यो पनि थाहा पाउनुपर्छ, अनि कस्तो खालको म्युजिक बजाइरहेछन् गाइरहेछन् होइन त्यो पनि थाहा पाउनुपर्छ. तर गर्दा चाहिँ आफ्नो म्युजिक गर्नुपर्छ, नेपालको म्युजिक गर्नुपर्छ भन्ने हो मेरो चाहिँ. अब यो जुन कला संस्कृतिले चाहिँ देश र विदेशीहरूको लागि चाहिँ के कस्तो लक्ष्य राखेर कसरी पाइला चाल्नुपर्छ जस्तो लाग्छ? जुन मान्छेहरूलाई चाहिँ अब यही तेह्र ठुङमा उनीहरूको पर्यटक स्थल भनेर भन्छ, यहाँको लागि पर्यटकलाई ठाउँ हेर्न दिनुपर्छ, संस्कार संस्कृति हेर्न दिनुपर्छ. तर उसले खिच्नु अगाडि चाहिँ सोध्नुपर्छ हामीले, त्यसको प्याटर्न राइट कसले लिन्छ, होइन, त्यसको कपी राइट कसले लिन्छ. आउँछ गाउँमा गएर आयो टुरिस्ट व्हाइट स्किन भनेपछि सबै मान्छे दङ्गमै पर्ने, अनि सबै खिचेर लान्छ, एक एकलाई गाउनु लाउँछ, एक एकले गाइदिन्छ 1000 रुपियाँ 500 रुपियाँमा. त्यो काम चाहिँ गर्नु भएन. उसले गाउनु लाउँछ भने किन भनेर सोध्नु सक्नु पऱ्यो नि, हामीले किन खिचेको के गर्छस् लगेर भन्नु सक्नु पऱ्यो नि. यदि उसले त्यस्तो गर्छ ठिकै छ, सानतिनो थेसिसको लागि उसले यसो स्रोत मात्रै राख्छ गर्छ ठिक छ, होइन. तर लगेर उनीहरू त जासुसको रूपमा आइरहेको हुन्छ यार, उनीहरू त गभर्मेन्टको तर्फबाट आएको हुन्छ, कति उसको युनिभर्सिटीले पठाएको हुन्छ. नेपाल चाहिँ एकदमै फोक म्युजिक अथवा फोक कल्चर, अब त्यहाँको कल्चरको लागि एकदमै रिसर्च नै नभएको एकदमै भर्जन कन्ट्री हो. त्यहाँ जाऊ यस्तो ल्याऊ भनेर उनीहरू त त्यहाँ बसेको हुन्छ, संसार हेरेर बसेको हुन्छ नि, कहाँको काम के भइरहेछ उनीहरूलाई सबै थाहा हुन्छ. हामीलाई पो थाहा छैन त नेपालको के म्युजिकमा रिसर्च भयो, मलाई नै थाहा छैन राम्ररी, मै फोक म्युजिक भनेर कुदिरहेको छु भनेपछि अरूलाई के थाहा होला र. त्यसले गर्दा जो बाहिरका मान्छे आउँदा पनि हाम्रो म्युजिक दिँदा अथवा हाम्रो संस्कार संस्कृतिको कुराहरू दिँदा हामी अलिकति अलर्ट चाहिँ हुनुपर्छ. जस प्याटर्न तपाईँले भन्नुभएको छ, प्याटर्न राइट चाहिँ हाम्रो आफ्नो राखेर हाम्रो हुनु पऱ्यो नि. अब जस्तै अहिलेभन्दा 150-200 वर्ष अगाडिको जति पनि हाम्रो सांस्कृतिक कुराहरू छन्, म्युजिकको कुराहरू, त्यो कुराहरू हामीले अब लन्डन अथवा युरोपको कुनै पनि कन्ट्रीमा गएर जानु नै टिकट 1.5 लाख, होइन, अनि त्यहाँ जाँदाखेरि टिकट काटेर छिर्नुपर्छ त्यो लाइब्रेरीमा हेर्नको लागि, है. अनि त्यो हेर्न मात्रै पाइन्छ नि त, फेरि कपी गरेर ल्याउनु पाइँदैन नि त. अनि मेरो कल्चरको, मेरो त्यति बेलाको भाषा अथवा त्यति बेलाको म्युजिक चाहिँ त्यहाँ छ अरे भन्ने सुन्ने मात्रै त हो हामीले, हाम्रो भन्न पाइएन नि त. अनि त्यसको त रोयल्टी आउँछ, कुनै के आउँछ, उनीहरूले खान्छ, उनीहरू धनी हो नि त. अनि खोइ त हाम्रो त्यही भएर हाम्रो कल्चर, हाम्रो म्युजिक, हाम्रो हरेक कुराहरू चाहिँ हाम्रो देशभन्दा बाहिरको मान्छे आयो भने धेरै कुरा सोचेर मात्रै दिनु. अब नयाँ प्लान हजुरको? नयाँ त प्लान छैन, यही अहिले जे गरिरहेको छु त्यही कन्टिन्यू हो. अहिले सुदूरपश्चिमतिर डुलिरहेको छु धेरै जसो, फेरि केही महिना केही वर्ष गर्छु होला. मध्यबाट पनि अब गुरुङहरूको काम गरिरहेको छु, कम्प्लिट भएको छैन. त्यही त एउटा काम, एउटा म्युजिकको काम गर्नु 4-5 वर्ष पर्खिनुपर्छ, हरेक साल खिच्नु जानु पर्यो, होइन. अब म फेरि घाटोमा जानै पर्छ. हजुरलाई एउटा अनुरोध गर्छु, सानो सानो टुक्रा सुदूरपश्चिमको र घाटुको पश्चिमको मध्य पश्चिमको अलिकति, किनकि यो चिजले चाहिँ पूर्वको एउटा गायिकाले चाहिँ यसरी रिसर्च गरेर नेपाल अधिराज्यको प्रिजर्भको लागि लागेको छ भने यो एउटा शिक्षा होस् त्यसको लागि. अब घाटुको चाहिँ यस्तो छ, उनीहरूको म्युजिक एकदमै स्ट्रिक्टली उनीहरू बाहिर नभन्नु भनेको छ, है. तर मैले एक दुईवटा म्युजिकमा हालेको छु. कसरी हालेको छु भने ट्याक्कै उनीहरूको त्यो शब्दलाई हटाइदियो, अब फ्लेभर मात्रै दिएको के, अनि उनीहरूको त्यो जुन गाउने एउटा टाइमिङ छ नि त्यो पनि चेन्ज गरेर, अनि मैले चाहिँ त्यसलाई त्यही फ्लेभरमा चाहिँ सानो एउटा भाका मात्रै सुनाउँछु, त्यसमा शब्द पनि छैन, मैले चाहिँ इन्स्ट्रुमेन्टल गरेको छैन क्या त्यो. यसरी बनाएको थिएँ मैले, त्यो चेन्ज गरेर फ्लेभर गुरुङको आउँछ तर
घाँटुको चाहिँ हटाइदिएको मैले होइन मलाई उहाँहरूले हुँदैन भने सुदूरपश्चिमको त यो हजुरले गाउनु भएको गीत अलिकति मैले सुनि झैँ बोलिने कोइली झैँ बोलिने उकाला चाउरी गाई मार्यो हो माया जाल राख्या को माया जाल राख्या कि छाउ कि म आया सुराइले धन्यवाद थ्याङ्क यू हजुर हजुरलाई धेरै धेरै धन्यवाद छिरन्ती अठारलाई हजुर दिनु